नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी डाक्टर प्रेम दङ्गालसँग कुराकानी गर्छौं। उहाँ कृषि अर्थशास्त्री हुनुहुन्छ, कृषि विज्ञ हुनुहुन्छ। आज हामीले संवादमा कुराकानी गर्न खोजेको विषय चाहिँ अब कोरोना पछाडिको नेपालको अर्थतन्त्र या नेपालको जनजीविकाको सबभन्दा महत्त्वपूर्ण पाटो कृषि हुनुपर्छ। तर जुन पुरातन र परम्परागत कृषिमा हामी आजको दिनसम्म चलिरहेका छौं या नेपाल कृषि प्रधान देश भनिरहेका छौं, त्यसबाट चाहिँ मुलुकको समृद्धि पनि हुँदैन, नागरिकको समृद्धि पनि हुँदैन, हामीले जुन उद्देश्य राखेका छौं त्यो पूरा पनि हुँदैन। यदि विदेशमा रहेको हाम्रो ठूलो युवा शक्ति नेपालमा फर्कियो भने उनीहरूलाई आधुनिक कृषि मार्फत कसरी जनजीविका निर्वाह हुने बाटो खडा गर्न सकिन्छ, स्मार्ट एग्रिकल्चर अर्थात् आजको दिनमा अत्याधुनिक कृषि कसरी बनाउन सकिन्छ, सरकार के गरिरहेको छ, गर्नु के पर्छ, विज्ञको सुझाव के छ। आज हामी डाक्टर प्रेम दङ्गालसँग यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ। हजुर नमस्कार। सबभन्दा पहिले युवल नोआ हरारेले एउटा शब्द भन्नुभएको छ, अबको समय चाहिँ कोरोना अगाडिको विश्व र कोरोना पछाडिको विश्व। त्यसैलाई हामीसँग जोडेर हेर्ने हो भने पनि अब कोरोना अगाडिको जनजीविका अर्थतन्त्र, कोरोना पछाडिको अर्थतन्त्र, तपाईसँग दुईवटा विशेष विषय छ। त्यो भनेको कृषि पनि तपाईसँग छ, अर्थशास्त्र पनि तपाईसँग छ। तपाईँ आफैले चाहिँ तपाईँको विषय विज्ञतासँग जोडेर हेर्दा अबको नेपालको जनसङ्ख्या, जनजीवन, त्यो बाँझो खेत बारी कृषि कसरी विश्लेषण गरिरहनु भएको छ? धन्यवाद राजेन्द्रजी। वास्तवमा कोरोना पछिको स्थितिमा हामीले एउटा महत्त्वपूर्ण अवसर मिलेको छ। सबैले वास्तवमा यसलाई सङ्कट मात्रै भन्छन्, तर सङ्कटभित्र समाधान, सङ्कटभित्र अवसर देख्नुपर्छ क्या देख्नेले। त्यसो भएको हुनाले मैले त के देख्दैछु भने त अवसर पो देख्दैछु यहाँभित्र। अप्ठ्यारो त भयो, त्यो सहन पर्ने भयो, सहियो र यसलाई लगभग पार लगाउने स्थिति भयो। कोरोना सङ्क्रमणको स्थिति हेर्दाखेरि हिजो 57 जनामा झऱ्यो भनिसकेपछि अब यो चाहिँ सिङ्गल डिजिटबाट एकैचोटि 3 डिजिटसम्म पुग्यो, 741 सम्म पुग्यो, अहिले घरेर यो तहमा आयो भनिसकेपछि अब हामीले यसलाई पार लगायौँ। सरकारले आलोचना छन् तर ज्यादै महत्त्वपूर्ण काम गर्यो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, अन्यथा सङ्क्रमण नियन्त्रणमा, रोकथाममा, उपचारमा धेरै महत्त्वपूर्ण काम गरेको छ। यसको श्रेय वास्तवमा जनताले सरकारलाई दिनुपर्छ। आलोचना छन् तर जनता तयार छैन। जनतालाई भड्काउने काम पनि भएको छ। हेर्नुहोस्, प्रष्ट भन्दाखेरि भड्काउने काम पनि भएको छ, तर जनता स्वयं चाहिँ आफूले अनुभूति पनि गर्नुपर्छ। अब हेर्नुहोस्, त्यसो भएको हुनाले हिजोको कहाली लाग्दो स्थिति, एकैचोटि हाम्रो सीमा क्षेत्रबाट 10 लाख मान्छे नेपालमा प्रवेश गरे। हेर्नुहोस्, खुल्ला सीमाबाट। त्यसलाई व्यवस्थापन गर्नका लागि सरकार सबै मानसिक हिसाबले, भौतिक हिसाबले, प्राविधिक हिसाबले, स्वास्थ्यका सबै एस्पेक्टमा तयार थियो त? थिएन नि। धन्न धानेर यो अवस्थामा आयो। अब हामीले विजय गऱ्यौँ लगभग। अब मैले यहीभित्र चाहिँ मैले समृद्धिको चाहिँ कुरा किन देख्छु, यहीभित्र चाहिँ समाधान किन देख्छु र यहीभित्र अवसर किन देख्छु भन्दाखेरि ती 10 लाख उनीहरूले प्रतिज्ञा गरिसके। अब हामी यो मुलुक फर्केर जाँदैनौँ, अब हामी प्रवास जाँदैनौँ, यही मातृभूमिको रक्षा गर्छौँ। घरमै बस्ने, परिवारसँग बस्ने होइन, आफ्नो परिवार सम्हाल्ने र यहीँ जे छ यहीँ पौरख गर्ने त्यो प्रतिबद्धता, त्यो चाहिँ कसम खाइसके ती व्यक्तिहरू। ती चाहिँ मध्यपश्चिम, हिजोको मध्यपश्चिम सुदूरपश्चिम क्षेत्रका बढी होइन, धेरै हुनुहुन्छ। त्यसमा चाहिँ तपाईँको गण्डकी प्रदेश, 5 नम्बर प्रदेशका अधिकांश तराईका जिल्लाहरू, 2 नम्बर प्रदेशमा ठुलो सङ्ख्या छ, 1 नम्बर प्रदेशमा अलिअलि छ। त्यसो भएको हुनाले सबै यो अहिलेको कृषिको कुरा गर्दा, अर्थतन्त्रको कुरा गर्दा हामीले एउटा ठुलो समस्या के थियो भन्दाखेरि श्रमको अभाव, श्रमको पलायन। होइन, यहीँ रहेका युवाहरू पनि वा कृषिमा आश्रित रहेको जनसङ्ख्या पनि त्यो चाहिँ भनौँ न त्यो ढङ्गले कामयाबी भइरहेको थिएन। अनि बाहिर आकर्षित भइरहेको थिएन। आकर्षित गर्नलाई सरकारले कार्यक्रमहरू धेरै ल्याएको छ, अहिले हामी चर्चा गरौँला। अब त्यो जुन श्रमशक्तिको अभाव थियो त्यो परिपूर्ति भएको छ। अहिले तपाईँ तथ्याङ्क हेर्नुहोस्, मैले सुन्दै थिएँ अधिकांश प्रदेशहरूमा विगतमा यही समयको बेलामा
20%, 25% खेती भएको, 30% बढीमा खेती भएको हैन, धान बाली लगाउने काम भएको थियो। अहिले 60-70% भएको छ। एक त मौसमले साथ दिएको छ हैन। अर्को धेरै मान्छे चाहिँ सहरमा जो युवा बस्नु भएको थियो ती पनि गाउँमा गए, गाउँमा गएकाले पनि काम सुरु गरे। 5 दिन भए पो खाली बस्नु त। त्यही त अब त खेत जोत्न थाल्नु भयो। खेत जोत्ने मात्रै छैन कुरा, त्यहाँभित्र उद्यम पनि उनीहरूले सिर्जना गरेका छन्। अनेक छन्, कुखुरा पालन, व्यावसायिक बाख्रा पालन, पशुपालन हैन, तरकारी खेती, बेमौसमे तरकारी खेती, अनेक कामहरू सुरु गरेका छन्। त्यही हलो जोत्न पर्छ मात्रै भन्ने होइन। त्यसो भएको हुनाले तपाईँलाई रोकेर तपाईँलेबाट उत्साहको कुरा भन्नुभएको छ। म सुरुमै त्यही मैले तपाईँलाई थप्न खोजेको चाहिँ आज चाहिँ उहाँहरूले जे गरिरहनु भएको छ त्यो चाहिँ लकडाउन सुरुमा चैत्र 11 देखि 18 सम्म थियो, त्यस पछाडि बढ्दै गयो, अब कति दिन बस्नु भनेर होला, तर उहाँहरूलाई त्यसैमा अब अडाइराख्ने कुरो छ नि त चुनौती। त्यसलाई अड्याउनको लागि राज्यले जे गरिरहेको छ यति बेला हामीले मसिनो ढङ्गले हेर्ने हो भने सरकारको नीति कार्यक्रम, सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष, यो आर्थिक वर्षको बजेट, त्यसपछि मौद्रिक नीति भर्खरै आएको 3 दिन अगाडि आएको मौद्रिक नीतिले वास्तवमा यहाँ पौरख गर्न चाहने म गर्छु, यो मुलुक बनाउँछु, म पनि यहीँ चाहिँ मेरो आय आर्जन पनि यहीँ हुन्छ, मेरो आर्थिक समृद्धि पनि यहीँ हुन्छ भन्न चाहनेका लागि पैसा फ्लोटिङ भइरहेको छ, उडिरहेको छ। कसरी कब्जा गर्ने हो, कति चाहिँ तपाईँले चाहिँ टिप्ने हो, त्यो चाहिँ तपाईँ साहस गर्नुहोस्। तपाईँ अल्छी हुनु हुँदैन, तपाईँ निराश हुनु हुँदैन, तपाईँ काम गर्न तयार हुनुहुन्छ भने त्यो छ। त्योदेखि बाहेक पनि सरकारले त अनेक ठाउँमा रोजगारी सिर्जना गर्ने त कार्यक्रमहरू ल्याइरहेको छ नि, अधिकांश कार्यक्रमहरू ल्याइरहेको छ नि। त्यसमा विगतमा अलिअलि त्रुटिहरू पनि भएका छन्। तर एउटा फेरि पनि मैले तपाईँलाई सोधेको, मैले सामाजिक सञ्जालमा, तपाईँ ट्विटरमा होस्, फेसबुकमा होस् या व्यक्तिगत कुराकानीमा जति युवाहरू अहिले खेत जोतिरहनु भएको छ या बारी फाँडिरहनु भएको छ या धान रोपिरहनु भएको छ, उहाँहरू चाहिँ भोलि उहाँहरूको पेसा व्यवसाय खुले पछाडि चाहिँ फेरि फर्केर सहर आउनुहुन्छ, आफ्नै रोजगारीमा आउनुहुन्छ। निजी क्षेत्रका रोजगारीहरू खुलेको दिनमा त उहाँहरू त्यहाँ बस्नुहुन्न। अब त्यसलाई हामीले निरन्तरता दिने योजना बनाउनु पर्यो, या उहाँहरूलाई तपाईँहरूले गरेको पेसाभन्दा त्यहीँ कमाइ राम्रो छ भन्नु पर्यो। अहिले तपाईँले एउटा शब्द भन्नुभएको थियो स्मार्ट एग्रिकल्चर होइन, त्यो स्मार्ट जनशक्ति हो, उहाँहरूलाई स्मार्ट एग्रिकल्चर दिन पर्यो। अब यस्तो छ, हाम्रोमा कृषि क्षेत्र चाहिँ साह्रै धेरै जोखिमको क्षेत्र बन्यो, बुझ्नु भएन। जोखिमको क्षेत्र किन बन्यो भन्दाखेरि तपाईँको पानी पर्यो नाश भयो, बाढी आयो पानी धेरै परे नाश भयो, थोरै नपरे पनि नाश भयो, बाढी आए पनि नाश भयो, पाकेको बेलामा थन्काउन सकिएन भने पनि नाश भयो, त्यो पनि भयो नि। कोरोनाको बेलामा 2 नम्बर पर्दैछ कुनै एउटा चाहिँ गाउँपालिका स्वयं आफै ट्र्याक्टर लिएर गएर गहुँ चाहिँ भित्राएको घटनाहरू पनि छन् के। त्यो सरकारले गरेको हो कि होइन। सरकारको कुनै एउटा नगरपालिका तपाईँले मलाई नाम भन्नुहुन्छ भने गुल्मीको एउटा रेसुङ्गा नगरपालिकाले सुरु गरेर हेर्नुहोस्, सरकार किसानले चाहिँ उत्पादन गरेको सम्पूर्ण तरकारी फलफुल होइन उत्पादन जति सबै खरिद गरिदिने, बजारको व्यवस्थापन गरिदिने, त्यसपछि तपाईँको उनीहरूलाई मूल्य दिने। कति राम्रो कुरा हेर्नुहोस्। कुन तहको तपाईँले भनेको असाध्यै सकारात्मक कुरा फेरि नकारात्मक हुन्छ होइन। यो लकडाउनको मैले तपाईँलाई भने अर्बको तरकारी आयो भन्ने त आयो नि भारतबाट। अब यस्तो हो, कति अर्बको आउँथ्यो हिजो, हामीले तुलना गर्नु पर्यो कि हिजोको तथ्याङ्कमा तुलना गर्नु पर्यो। हिजोको तथ्याङ्कमा 10 अर्ब आउँथ्यो, 12 अर्ब आउँथ्यो। आज व्यवसायिक कृषि भएका कारणले, बेमौसम तरकारी लगाउने र अनेक भएको कारणले चाहिँ वास्तवमा धेरै चाहिँ आयात कम भएको छ। हो, यहाँ किसानहरूले आफ्नो उत्पादन चाहिँ फाल्न परेको स्थिति पनि छ कतिपय ठाउँमा छ। तर कुरा के हो भने सबैले फाले त? मेरो प्रश्न, कहीँ फालिएको पनि देखियो, किसानहरूले दुध घोप्ट्याएको पनि देखियो, गोलभेडा चाहिँ तपाईँको सडकमा फालेको पनि देखियो। तर सबै ठाउँमा यस्तो भएको हो र आम रूपमा यस्तो भएको हो र होइन नि, कहीँ यस्तो भएको हो। त्यो व्यवस्थापनमा कमजोरी छ। यसलाई कसरी मिलाउने भन्दाखेरि त्यो सरकार, त्यो उत्पादन किसानले गर्छ। अब यहाँ चाहिँ तपाईँको एउटा चाहिँ भेल्यु चेनमा चाहिँ विषयलाई लान पर्यो। भेल्यु चेनमा लान पर्ने भनेको उत्पादन किसानले गर्छ, किसानकै उत्पादन चाहिँ एउटा सहकारी निर्माण गरेर किसानलाई सहकारी सञ्जालमा राखेर त्यो सञ्जाल मार्फत बजारमा सिधै आइपुग्ने, किसानहरूले ल्याउन सक्ने अवस्था सिर्जना गर्नु पर्यो। र यहाँ पनि तपाईँको उद्योगी व्यवसायी वा व्यापारी छन् भने उनीहरूलाई पनि किसानहरूले त्यही अनुसार चाहिँ मार्जिन दिन पर्यो। अन्यथा
बिस्तारै बिस्तारै एग्रिकल्चरको स्मार्ट एग्रिकल्चरको अवधारणा भनेको तिनै उत्पादक किसानहरूले बजारसम्म हस्तक्षेप गरेर कृषिमा आएर बजारीकरणको अवधारणा अनुसार उनीहरूले चाहिँ यहीँ आएर चाहिँ आफ्नो उत्पादन बेच्न सक्ने तहमा उनीहरूलाई पुर्याउन पर्यो। त्यो भएको हुनाले बजार पूर्वाधारको कुरा गर्न पर्यो। हो, त्यहाँनिर हाम्रो अहिलेको कृषि मन्त्री एकदम धेरै अपेक्षा गरिएको कृषि मन्त्री हो होइन। घनश्याम भुसालले एउटा सन्दर्भमा भन्नु नै भयो, हाम्रो सबभन्दा ठुलो गल्ती चाहिँ कहाँ रहेछ भने किसानलाई बजारसँग हामीले जोडेकै रहन्छ होइन, र मूल्य निर्धारण पनि किसानले गर्दो रहन्छ। बजारलाई चाहिँ हामीले यस्तो चाहिँ छाडा छोडिदिया रहेछौँ जसका कारण कृषिप्रति नै किसानको नै वितृष्णा भएपछि त कसरी सम्भव भएर। अब यस्तो भएकै कुरा हामीले सबभन्दा ठुलो गल्ती के गर्यौँ भन्दा हामीले नि भन्नु पर्यो, राज्यले गर्यो होइन। त्यो भनेको कृषिलाई ज्यादै धेरै उदारीकरण गऱ्यौँ हामीले। उदार अर्थव्यवस्थामा मुलुक गयो, कृषि झन् उदारीकरण भयो, झनै बढी उदारीकरण भयो। हेर्नुहोस्, त्यो भन्नुको के हो भने विकसित देशहरूले, औद्योगिक देशहरूले भारतबाट अन्य विभिन्न ठाउँहरूबाट एक्सपोर्ट सब्सिडी भनेको त्यो वस्तु उत्पादन गर्दा त दिए अनुदान सहुलियत भारी दिए कि सरकारले उत्पादन गरिदियो एक हिसाबले, त्यो वस्तुलाई यो मुलुकको यहाँको बजारसम्म डम्पिङ गरिदिए। त्यो डम्पिङ भनिन्छ। त्यो लागत मूल्यभन्दा ज्यादै कम मूल्यमा वस्तु ल्याएर चाहिँ यहाँ बेचबिखन गर्नु भनेको त्यो डम्पिङ भन्ने अवधारणा हो। त्यो समेत गराए। अनि हामीले के गर्यौँ भन्दा हामीले त यो चाहिँ हाम्रो भन्सार नाकाहरूमा सबै कृषिजन्य वस्तुहरूको भन्सार मूल्य एकदम घटाएर चाहिँ गऱ्यौँ। त्यसो भएको हुनाले हामीले प्रोटेक्सन दिएनौँ कृषिलाई। परिणाम के भयो भन्दाखेरि किसानहरू बेदखल भए, किसानहरूले लाभकारी मूल्य पाएनन्। अर्कोतिर यो त धेरै चर्चा भएकै विषय हो, किसानहरूले उत्पादन गर्छन्, उत्पादन गर्दाखेरि तपाईँको चाहिँ तदनुरूपको चाहिँ व्यवस्थापन हुनु पर्यो, उन्नत जातको बिउ बिजन हुनु पर्यो, कृषि ऋणको व्यवस्थापन हुनु पर्यो होइन, सिँचाइको व्यवस्थापन हुनु पर्यो, अनि मल खादको व्यवस्थापन हुनु पर्यो, त्यहाँ अनुदान दिन पर्यो। उत्पादन गरिसकेपछि लाभकारी मूल्य प्रोफिटेबल प्राइस भनिन्छ, यो चाहिँ तपाईँको किसानहरूलाई मूल्य दिनु पर्यो। यो सबै काम सरकारले छोड्यो, आफूले जिम्मा लिएर बजारलाई दियो, नाफाखोरलाई दियो। त्यो भन्नुको अर्थ के हो भने हाम्रा किसान निर्वाहमुखी किसान थिए जसले कृषिमा प्रतिस्पर्धा गरेनन्। त्यसो भएको हुनाले कृषि बिग्रियो। कृषि बिग्रेको परिणामस्वरूप सबै अर्थतन्त्र बिग्रियो। किनभने हाम्रो कृषि चाहिँ हाम्रो अर्थतन्त्रको आधार हो। र अर्को कुरा तपाईँको उद्योग किन ध्वस्त भयो भन्दाखेरि तपाईँले कृषि मात्रै कल्पना गर्न सक्नुहुन्छ, तर उद्योग मात्रै कल्पना गर्न सक्नुहुन्न। उद्योग चाहिँ वा सेवा चाहिँ वा अन्य अर्थतन्त्रका अवयवहरू चाहिँ त्यो कृषिसँग चाहिँ आधारित रहेको हुन्छ। उत्पादन नै नभएपछि, प्रोत्साहनै नभएपछि, कच्चा पदार्थै नभएपछि के उद्योग, के सेवा, के चिनी उद्योग मात्रै कुरा गर्नुहुन्छ, त्योसँग आउने उखुको कुरा गर्नु, त्यही त हो। त्यसो भएपछि कृषि त्यही भएर चाहिँ उद्योगको कल्पना छुट्टै हुन सक्दैन, सेवा र अन्य कुनै व्यवसायको छुट्टै हुन सक्दैन, त्यो कृषिसँग आबद्ध छ। त्यसो भएको हुनाले कृषि बिग्रियो। मैले त्यही भएर अहिले कृषि सप्रिँदैछ। अहिले कृषि किन सप्रिँदैछ म तपाईँलाई भनौँ, पर्याप्त मात्रामा अनुदान दिएको छ कि सरकारले होइन, रासायनिक मलमा। अब रासायनिक बिचमा प्रश्न उठाएको थियो, मल बिउमा पनि झन् चाहिँ जति बेला सहुलियत दिनु पर्थ्यो यो बजेटले, यो नीति तथा कार्यक्रमले त्यता पनि ध्यान दिन सकेन भनेर बजेटमै त कृषि मन्त्रीकै आपत्ति थियो। भने यस्तो हो कुरा। यस वर्ष बजेट तपाईँको मलमा चाहिँ कति अनुदान छ त भन्दा 8 अर्ब। सुन्नुहोस् है, 8 अर्ब। तर मलको चाहिँ तपाईँको आपूर्तिमा समस्या छ। आपूर्तिमा किन समस्या भयो भन्दाखेरि मल आएर चाहिँ स्टक भयो तपाईँको हल्दी उसमा होइन, कलकत्तामा अन्य ठाउँमा भएको समयमा, चाहिएको समयमै आइपुग्न सकेन। धेरै हाहाकार त भएन, डिएपी त पर्याप्तै छ, तर अर्को मल चाहिँ युरिया मल चाहिँ अलिकति समस्या भयो। त्यसो भएको हुनाले 8 अर्ब सरकारले मलमा मात्रै दिएको छ अनुदान होइन। किसानले अनुभूत किन गर्न नसक्या त डाक्टर साहब? तत्परता देखिएन। हेर्नुहोस्, किसानहरूको पनि तत्परता देखिएन र त्यो किसानले गर्ने जुन कृषि थियो नि त्यसलाई परम्परागत ढङ्गले भयो, त्यो लाभकारी भएन। त्यसै भएको हुनाले यसलाई व्यवसायीकरण गर्न जरुरी छ। व्यवसायीकरण गर्नका लागि हामीले कृषिलाई मेकानाइज गर्नुपर्छ। हेर्नुहोस्, अब हलो जोतेर होइन, अब ट्र्याक्टर चलाएर, थ्रेसर चलाएर स्मार्ट एग्रिकल्चरतर्फ जाने हो, ड्रोन चलाएर गर्ने हो। त्यो गर्नका लागि हामीले ठुल्ठुलो चाहिँ तपाईँको कृषिका चाहिँ प्लटिङहरू गर्नुपर्छ। जस्तो तपाईँलाई म उदाहरण दिन्छु। म कृषिको प्लटिङमा आउँछु। हाम्रो सरकारले भूमि बैङ्कको कुरा पनि गरेको छ, सम्भवतः तपाईँहरूकै सुझाव होला भन्ने लाग्छ होइन, त्यहाँ त म आउँछु। त्यो अगाडि एकचोटि कृषि मन्त्रीको अर्को भनाइ तपाईँलाई राख्छु। नेपालमा सन् 1986मा लिएको खेतीयोग्य जमिनको तथ्याङ्कमा आधारित भएर हरेक वर्ष अनुमान गरिँदो रहेछ
देशमा 35 वर्षदेखि कृषि गणना भएकै छैन। पहिलो कुरा त अर्को पेसा नभएका सबै नेपालीलाई किसान मानिन्छ, अन्यथा दर्ता नभएका सबै निजी जमिन खेतबारी र औपचारिक कृषि गैर कृषि रोजगारी नभएका सबैजना कृषिमा आश्रित, अर्ध कृषक र अर्ध कृषि पनि छ नेपालमा भन्नुभएको छ। यस्तो कृषि गणना भएको भन्ने नभएको भन्ने नि होइन, जनसङ्ख्याको जहिले जहिले गणना गरिन्छ त्यसमा सबै कृषिको आउँछ र 68मा पनि 68मा छुट्टै एउटा कृषि गणना नि आएको छ नि, कृषि गणना आएको छ। त्यसो भएको हुनाले तिनै हुन् हाम्रा तथ्याङ्क, भर त पर्नै पर्यो नि, कुनै आधार त लिनै पर्यो नि। कुनै कुरा आधारै नभएको कुरा गर्नुभन्दा त केही आधार त लिन पर्यो नि। त्यसमा पनि वैज्ञानिकपन छैन होला, काहीँ खोट होला, के होला, त्यो छुट्टै छ। तर तथ्याङ्क विभागले होइन राष्ट्रिय योजना आयोगले दिएको यो तथ्याङ्कमा हामीले भर पर्नुपर्छ। छ जे होस् अब कुरा के, कृषिको व्यवसायीकरण, किसानलाई व्यावसायिक रूपमा उसको हातमा पैसा आउने क्या डाक्टर साहब। तपाईँसँग मैले अनौपचारिक कुराकानी गर्दा हिजो कुरा पनि गरेको थिएँ नि, ती युवा किन विदेश गए त, किन नेपाल जस्तो देश होइन जहाँ तपाईँ गर्मीमा पनि सिरक ओढेर सुत्न सकिन्छ, जाडोमा पनि सिरक झ्याल खोलेर सुत्न सकिन्छ, त्यस्तो मुलुकका नागरिक आज 52 डिग्रीको त्यो गर्मीमा गएर किन तपाईँ काम गरिरहेका छन् भन्दा उनको हातमा ठ्याक्कै उनलाई क्यास चाहिएको छ क्या, त्यो हात्ती गैँडा उनलाई त्यो चाहिएको छ। नेपालको किसानमा त्यो भएन, कृषिमा त्यो भएन, उनीहरू यहाँ आउन त त्यो हात्ती गैँडा दिन पर्यो नि त, त्यही होला समस्या। हात्ती गैँडा दिइरहेछ सरकारले। म के कुरा गर्दै थिएँ भने ठुल्ठुला प्लटिङ गरेर कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने मैले भनिरहेको थिएँ नि। तपाईँलाई म एउटा सरकारको एउटा कार्यक्रम मात्रै उदाहरण दिन्छु। यो चाहिँ तपाईँको प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना। प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना अन्तर्गत प्रदेश नम्बर 1 मा झापालाई धानको केन्द्र मानिएको छ। धान त सुनसरी मोरङमा पनि हुन्छ नि, धेरै हुन्छ नि। तर त्यहाँ चाहिँ के त भन्दाखेरि जमिनको उपलब्धता र सिँचाइको कुरा सँगसँगै अर्को किसानहरूको त्यो सहकारी यो सबै कुराहरू हेर्दाखेरि त्यहाँ चाहिँ ठान्यो, त्यहाँ चाहिँ हजारौँ बिघा जमिन एकीकृत गरेर आधुनिक कृषि गरेर ठुलो पैमानामा कृषि उत्पादन हुँदैछ, त्यहाँ कृषि उत्पादन हुँदैछ। अब 2 नम्बर प्रदेशमा तपाईँको माछालाई, माछामा आत्मनिर्भर हुनु पर्यो भनेर बाह्रलाई माछाको चाहिँ केन्द्र सुपर जोन बनाएको छ। माछा त जनकपुरमा पनि हुन्छ नि, रौतहटमा पनि हुन्छ, अधिकांशमा पनि हुन्छ नि। तर जोन, सुपर जोन, जोन ब्लक र चाहिँ तपाईँको यो पकेट एरिया सबै गरेर चाहिँ त्यो सरकारले कार्यक्रमहरू घोषणा गरेको छ। कार्यक्रम उत्पादन पनि हुँदैछ। तपाईँको बागमती प्रदेशको काभ्रेलाई आलु भनेको छ। आलु त दोलखाको एकदम चाहिँ तपाईँको मुडेको आलु भनिन्छ नि, तर त्यो चाहिँ थोरै क्षेत्र छ कि, त काभ्रेको अधिकांश ठाउँमा आलु हुन्छ। त्यसो भएको हुनाले आलु उत्पादनमा चाहिँ पर्याप्त चाहिँ हामीले ध्यान दिउँ भनेर त्यो गरेको छ। यसै गरी अधिकांश चाहिँ सबै प्रदेशमा चाहिँ सरकारले चाहिँ घोषणा गरेको छ। त्यो कार्यक्रमहरू भइरहेको छ। प्रधानमन्त्री कृषि जुन अभियानकै रूपमा कार्यक्रम गएको छ नि, त्यो चाहिँ अहिलेसम्म आलोचित भएको चाहिँ त्यसको नतिजा नआइपुग्या भएर हो? होइन नि, किन होइन मैले भन्छु भने नि, हामीले कति उत्पादन गर्छौँ हामी तथ्याङ्कमै जाँदैनौँ के, डाटामै जाँदैनौँ। हामी कति उत्पादन गर्छौँ भन्दाखेरि हामीले 1,09,00,000 मेट्रिक टन उत्पादन हामीले गर्छौँ। हामीलाई कति चाहिन्छ त खाद्यान्न भन्दा करिब चाहिँ तपाईँ 97-98 चाहिँ लाख चाहिन्छ। धानै उत्पादन चाहिँ हामी चाहिँ 50-55 लाखको हाराहारीमा गर्छौँ। तर अरू खाद्यान्न छ नि त, मकै, गहुँ अलिक है, यो छ। तर खाद्यान्न चाहिँ के चाहिँ समस्या हो त हाम्रो भन्दा उत्पादन अपुग भएर होइन। हामीलाई यहाँ के चाहिएको छ भन्दाखेरि मसिना चामल, भात चाहिएको छ, होइन मसिना चामल चाहिएको छ नि। त्यो पनि तपाईँको चाहिँ यहाँ हामीले चाहिँ धेरै उत्पादन भएको छैन र मसिना चामल चाहिँ तपाईँको ठुलो पैमानामा हामीले चाहिँ आयात गर्नुपर्ने छ। अब ध्यान दिनुपर्ने यहाँ कुरा के त भन्दाखेरि भनेको खाद्यान्नको जो प्रकारको परिभाषा हुनु पर्थ्यो त्यहीँनिर बिग्रियो, हाम्रो बानी पनि समस्या भयो। खाद्यान्न फुड ह्याबिट भन्छ, यो चाहिँ हामीले सम्हाल्न पर्यो वास्तवमा। हामीलाई चाहिँ जिब्रोलाई मिठो लाग्ने होइन कि हाम्रा तन्तुहरूलाई, हाम्रा चाहिँ सेल्सहरूलाई चाहिने चिज चाहिँ के हो, तत्त्व चाहिँ के हो भन्ने कुरामा ध्यान दिनु पर्यो। धेरै फाइबर भएको चाहिँ कोदोको कुरा, अहिले फापरको कुरा, मकैको कुरा, यो सबै कुरा हामीले बिस्तारै उपयोग गर्दै जाँदाखेरि यो चाहिँ वास्तवमा हामीलाई बानी लागिहाल्छ होइन, हामी चाहिँ त्यो गर्न सक्छौँ। तर अहिलेसम्म बानी चाहिँ कस्तो भयो भने बानी परिवर्तनको कुरा त्यही क्या, बेलुकी 10वटै रोटी खाऊ, 5वटै रोटी खाऊ, तर त्यसपछि पनि यति तातो भात चाहिँ खाऊ होइन। त्यो मैले त भनिहालेँ नि त, फुड ह्याबिट बानी। हामीलाई परम्पराबाट
चाहिँ हामीले गर्दै आयौँ र हाम्रा नसामा छ कि यो सेल्समा त्यसले त्यही डिमान्ड गर्छ हेर्नुहोस्। तर तपाईँले चाहिँ बिस्तारै त्यसले अरूहरूले उपयोग गर्दै जानुहोस् न त। तपाईँले एक दिन आधी गर्नुहोस्, अर्को दिन चाहिँ तपाईँको भातको अलिकति अंश घटाउनुहोस्, अर्कोको अलिक बढाउनुहोस्। यो रेसियो गर्दै गर्दै 1 महिनामा त्यसलाई चाहिँ एउटा तहमा पुर्याउनुहोस्, 2 महिनामा तपाईँले छोडिदिन सक्नुहुन्छ क्या। तपाईँले भनेको हामी कहाँ खाद्यान्नको उत्पादन कमी हुँदैन। यस वर्ष चामलसँग बढी केन्द्रित यस वर्ष हामी मेरो विचारमा सम्पूर्ण खाद्यान्नमा हामी आत्मनिर्भर हुने दिशातर्फ जान्छौँ है। सरकारको सङ्कल्प सम्पूर्ण खाद्यान्न भनेको खाद्य मात्रै तपाईँको अहिले जसरी यो चाहिँ मनसुन चाहिँ समयमा आएको छ, अहिले खेतीबाली जसरी लगाइएको छ, फेरि अर्को डर आज बाढीले चाहिँ जम्मै बगाउँछ होइन। त्यस्तो हुन्छ अब के गर्ने है। अनि त्यसलाई पनि अब चाहिँ हामीले चाहिँ रोक्नु पर्यो, गर्नु पर्यो, अरू उपाय अवलम्बन गर्नु पर्यो। त जे होस् यस वर्ष मेरो विचारमा खाद्यान्नमा हामी धेरै चाहिँ आत्मनिर्भर हुने दिशातर्फ अगाडि बढ्दैछौँ। ठुलो पैमानामा हामीले उत्पादन गर्दैछौँ, त्यो चाहिँ सङ्केत देखिएको छ। हिजो पनि उत्पादन कम भएर होइन, जस्तो 10 लाख त टुरिस्ट यहीँ आउँथे नि, तिनलाई त हामीले चाहिँ खाना दिन पर्थ्यो नि, होइन र? अनि सुन्नु न, 13 लाख टुरिस्ट त आकै 12 लाख थियो, तपाईँ चाहिँ 20 लाख पुर्याउने भनेको थियो। अब तिनलाई पनि हामीले दिनै पर्यो। तपाईँले भन्नु होला बाहिर गएका छन् केही मान्छे भन्नु होला, त्यो पनि छ। तर हिजोको कुरा नगर्नुहोस् न। हिजो जनसङ्ख्या कति थियो होइन? हिजोको तुलनामा जनसङ्ख्या पनि त बढिरहेको छ नि दिन प्रतिदिन होइन। 2 करोड भएको बेलाको कुरा गर्छौँ हामी, 2 करोड 25 लाख 30 लाख, आज त 3 करोड पुगिसकेको छ नि। त्यसलाई चाहिने खाद्यान्न त चाहिँ पर्याप्त मात्रामा चाहिँ व्यवस्थापन भइरहेकै छ नि। केही आयात गर्नुपर्ने स्थिति छ होइन खाद्यान्नमा। मकैको कुरा गर्नुहोस्, जस्तो मकै आयात भइरहेको छ होइन। त मकै केका लागि आयात भएको छ त भन्दाखेरि दानाको लागि, दाना उद्योगको लागि। त्यो भनेको चाहिँ तपाईँको व्यावसायिक पशुपालनको लागि, मूलतः पोल्ट्री फार्मको लागि, कुखुरा पालनको लागि त्यो दाना आयात भएको छ। अब त्यो पनि गणना खाद्यान्नमै भएको छ। तर मलाई एउटै चिज दुःख लाग्छ, तपाईँले मकैको कुरा गर्नुभयो, यो प्रश्न मेरो प्रश्नभित्रै थिएन, तपाईँले उब्जाइदिनु भयो क्या। सुपर मार्केटमा गएर या कुनै पसलमा गएर अब हामीलाई स्विट कर्न खानु पर्यो होइन, अनि त्यसको त्यो बाहिरपट्टिको जुन प्याकेट हुन्छ त्यसमा लेखिएको हुन्छ ब्राजिलको अर्थात् फलानु ठाउँको भनेर क्या। मेरो गाउँको मकै त होइन, त्यो होइन नि, त्यो होइन। त्यही भएर त त्यो त्याग्न पर्यो। यो चाहिँ तपाईँको सबै त्याग्नु त किन पर्ने? तपाईँले अघि फुड ह्याबिटको कुरा हामीले गर्दै थियौँ नि। अब हामीलाई चाउचाउ खाने बानी लागेको छ, त्यही कन्फ्लेक्स खाने बानी लागेको छ, अर्को के खाने बानी लागेको छ हामीलाई होइन। हामी चाहिँ भुटेको मकै हामी खाँदैनौँ, हामी चाहिँ खाना छोड्यौँ, दही चिउरा हामी खान छोड्यौँ होइन। त्यसै गरी तपाईँ घरमा चाहिँ खाद्यान्न टिफिन बनाएर बच्चालाई चाहिँ हाल्न छोड्यौँ। गाउँको रोटी होइन, फुलाएर कस्तो खाइन्थ्यो। त्यसो भएको हुनाले यो चाहिँ अब सबै कुरा त सम्भव नहोला, किनभने छिटोको हुन्छ नि त, यो टाइम लिन्छ नि त है। तर त्यसको लागि आवश्यक व्यवस्थापन गर्नु पर्यो। तर तपाईँ एउटा विज्ञका रूपमा बडो धेरै सकारात्मक के देखिनु भयो भने नेपाल ढिलो चाँडो अर्थात् एकदम छिटै हामी खाद्यान्नका हिसाबबाट अहिले नै आत्मनिर्भर छौँ, खाने बानीको समस्या हो र अब हामी त्यतातर्फ गइरहेछौँ। एकदम सरकारले चाहिँ होइन, यो चाहिँ मेरो विचारमा यही सरकारको यही अवधिमा 2.5-3 वर्षको अवधिमा हामी यही स्पिडमा गयौँ भने, अघि भनौँ नि श्रमिकहरूले कसम खाइसके, यहाँका युवाहरूले कसम खाइसके, हामी सबैले भनिसक्यौँ अब उत्पादन गर्नुपर्ने रहेछ। हेर्नुहोस् के भन्ने छ, एउटा चाहिँ महान एकजना व्यक्तिले भन्नुभएको छ भने सङ्कटले ठुलो अवसर निम्ताउँछ। जति ठुलो सङ्कट हुन्छ त्यति ठुलो अवसर तपाईँले पाउनुहुन्छ। त्यो भित्र खोज्न सक्नु पर्यो, तपाईँ तत्पर हुनु पर्यो, त्यही अनुसारका तपाईँका योजना, रणनीति, योजना, कार्यक्रम, संरचना अनेक तयार गर्न पर्यो के। त्यसो भएको हुनाले अहिले त मैले त्यही भएर यो कोरोनालाई चाहिँ सबैले चाहिँ सङ्कट भने मैले अवसरै अवसर भन्छु। तर तपाईँले यसो भन्दै गर्दा अब ती युवाहरू जो हामी डाक्टर बाबुराम भट्टराईले एउटा तथ्याङ्क भन्नुभएको थियो होइन, 15 देखि 20 लाख जतिको युवाहरू चाहिँ विदेशबाट फर्किन्छन् होला भन्नुभएको थियो। तर हाम्रो अर्थमन्त्रीको पछिल्लो तथ्याङ्कले चाहिँ राजस्वमा पनि ठुलो असर गर्दैन। हाम्रा जो रोजगारीका देशहरू छन् त्यहाँ कामहरू खुल्यो, त्यो कारणले त्यो सङ्ख्यामा त युवा फर्किँदैनन्। अहिले तपाईँले भनेको 10 लाख जो आयो उनीहरू नफर्किने कसम खाछन् होइन। सहरमा आएका पनि सानोतिनो जागिरमा अब आउँदिन, उतै बस्छु भनेका छन्। अब हाम्रो जुन खेतीयोग्य जमिन छ त्यसको 1/4 जमिन त हिजोको दिनमा बाँझो रहेछ, 25% करिब होइन, त्यो बाँझो रहेछ। अब त्यसलाई जोत्दाखेरिमा त्यसलाई खेतीयोग्य बनाउँदा ठुलो कुरो सिँचाइ रहेछ। हामीसँग सिँचाइको ठुलो अभाव रहेछ डाक्टर साहब। यस्तो हो कुरा के हो भने तपाईँले 25% हामीसँग अनुपस्थित जमिन छ। अझ जमिनको कुरा गर्नुहुन्छ भने तपाईँको यो त त्यो चाहिँ जो व्यक्तिको नाममा जमिन छ त्यो जमिनको आँकडा हो। हामीले सरकारको स्वामित्वमा रहेको जग्गा
सार्वजनिक जग्गा र अनि अर्को प्रति जग्गा छ नि, त्यो प्रति जग्गा सरकारको संयन्त्रणमा नभएको पनि हुनसक्छ, बुझ्नु भएन? त्यो प्रति जग्गा चाहिँ यतिकै रहेको पनि हुनसक्छ। त्यसको कसैको पूर्जा हुँदैन, कसैको पूर्जा नभएको पनि त छ त्यस्तो जग्गा। तपाईँको जस्तो तपाईँको जङ्गलको सात सिमानामा नपरेको, अब यो हाइटेन्सन लाइन मुनि तपाईँको ठुलो जमिन खाली छ, हेर्नुहोस् तपाईँले देशैभरि हेर्दै जानु हो भने यो हाइटेन्सन लाइन छ नि, यो विद्युत प्रसारणको, त्यो मुनि हेर्नु हो भने तपाईँले त्यसको जनताले मुआवजा लिइसकेका हुन्छ, त्यस कारणले उहाँहरूले पनि मतलब गर्नुहुन्न। अब ठुलो खालको परियोजना त्यहाँ सञ्चालन हुँदैन, तर कृषि उत्पादन हुन्छ। मैले यहाँ भन्न खोजेको कुरा, तपाईँले चाहिँ जमिनको कुरा उठाउनु भएको हुनाले यसलाई कसरी उपयोग गर्ने, जमिनकै विषयमा अलिकति चर्चा गर्ने हो भने अब सरकारी जमिन, सरकारी स्वामित्वमा रहेको जमिन, त्यसपछि प्रति जमिन, अनि यो चाहिँ तपाईँको नदी व्यक्तिको नाममा अनुपस्थित रहेको जमिन र जमिनलाई उकास निकास र विकास गरेर हेर्नुहोस्। उकास निकास विकास त्यो भनेको चाहिँ तपाईँको बाढी कटान भएर तपाईँ तराईतिर गएर हेर्नुहोस् त, विचित्र तपाईँले आँखैले देख्न सक्नुहुन्न कि त्यति टाढासम्म चाहिँ खोलाले कटान गरेको छ, त्यहाँ चाहिँ काँस उम्रेर बसेको छ र अहिलेको बेलामा खोला बगेको छैन। अब त्यो सबै खोलालाई बाँधेर के पाता कसेर दिशातर्फ लाने र त्यो बाँकी त्यो जग्गा त्यही हो उकास निकास विकास भनेको। त्यो जग्गालाई चाहिँ हामीले विकास गर्ने भने यति धेरै जग्गा जमिन छ हामीसँग, त्यो जग्गा जमिनको उपयोग गर्नुपर्छ। यसका लागि सरकारले अहिले ल्याएको, अघि सुरुमा उठाउनु भयो भूमि ब्याङ्कको कुरा, सरकारले अहिले ल्याएको चाहिँ यो चाहिँ सरकारले चाहिँ अहिले ल्याएको भनौँ न, राष्ट्र ब्याङ्कले जारी गरेको चाहिँ मौद्रिक नीति मार्फत पनि जग्गाको एकीकरण र तपाईँको करार खेतीको कुरा, करार खेती त एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीबाट पनि यो आएको छ, यो प्रचलन भइरहेकै छ। अब मौद्रिक नीति मार्फत पनि यो जग्गाको एकीकरण गर्ने र चाहिँ तपाईँको चाहिँ करार खेती गर्ने, करार खेतीमा नीति कार्यक्रम पनि आएको छ। यो सबै गर्ने हो भने अब काम गर्न मात्रै तयार हुन्न किसानहरू, युवाहरू, राज्यले चाहिँ दिन पर्यो, स्थानीय निकायले नि दिने। तर त्यो विषयमा अलि बढी जसरी आज तपाईँ हामीसँग बसेर यति राम्रोसँग विषय राखिदिइरहनु भएको छ, सञ्चार माध्यमहरूको पनि प्राथमिकतामा यो विषय पर्छ, किनभने धेरै मान्छेले हेर्दैनन् होला। नकारात्मक कुरा गरे पछाडि, राजनीतिको कुरा गरे पछाडि, वाद विवादका कुरा गरे पछाडि त्यो धेरै बिग्छ होला, होइन? अनि सरकारका निकायहरूले पनि जस्तै भूमि ब्याङ्क भनेर आयो भने यसका फाइदाहरू के हुन्, बेफाइदाहरू के हुन्? अहिले त मौद्रिक नीतिको तपाईँले कुरा गर्नुभयो, किसानलाई क्रेडिट कार्ड दिने भनेको छ। अब यस्तो छैन, अब त्यहाँसम्म जाने कुरा त किसानको तहसम्म त्यो साक्षरता, किसान साक्षरता चाहियो क्या डाक्टर साहब? चाहियो। मैले पहिलो कुरा भन्छु, किसानलाई सरकारका तमाम कार्यक्रमहरूको, प्रदेश सरकारको, यो सङ्घीय सरकार, स्थानीय सरकार पनि छ, सङ्घीय सरकारको, प्रादेशिक सरकारको र चाहिँ स्थानीय सरकारको सम्पूर्ण कार्यक्रमको सूचना किसानहरूलाई छैन। हेर्नुहोस्, अर्को कुरा किसानहरूलाई छैन, पहिलो कुरा कहाँ जाने कसो गर्ने भन्ने, होइन? दोस्रो कुरा, हाम्रो सरकारका सबै निकायहरू, माफ गर्नु होला, सबै निकायहरू जनपक्षीय छैनन्। किसान आयो भने एउटा चाहिँ टोपी चाहिँ तपाईँ फाटेको किसान, एउटा चाहिँ सामान्य लुगा लाएर, शरीर गनाएको पनि होला, पसिना गनाउँछ नि किसान, त्यही त चप्पल नटेकेको चप्पलसम्म लाएर आएको त्यो किसान आयो भने सम्भवतः उसले कुर्सी पाउँदैन सरकारको कार्यालयमा, कुर्सी पाउँदैन, जवाफ पनि पाउँदैन। त्यस्तो भएको हुनाले तिनलाई पहिला ती सेवक मान्न पर्यो यो राज्यले। तिनै हुन् हाम्रा विधाता, यिनै हुन् हाम्रा राज्य निर्माता, यिनैले हामीले पौरख गरे भने यो बन्छ भन्ने कुरो यो संरचनामा बसेका, राज्य संयन्त्रमा बसेका तमाम मान्छेहरूले त्यो अनुभूति गर्न पर्यो। एकदमै महत्त्वपूर्ण। त्यसो भएको हुनाले उनीहरूलाई सम्मान दिन पर्यो, पहिलो कुरो, होइन? अब यति गरिसकेपछि उनीहरूलाई उत्पादनमा प्रोत्साहन गर्न पर्यो। उत्पादनमा प्रोत्साहन गर्नका लागि मैले अघि तमाम कुराहरू भने, यी तमाम कुराहरू चाहिँ गर्न पर्यो। तपाईँलाई त्यहाँनिर रोकेँ, तपाईँ राजनीतिक दलका नेता, विज्ञ, तपाईँ त आफै राजनीतिमा प्रत्यक्ष सहभागी, लामो समय नेपालको यो परिवर्तनमा खटेको मान्छे पनि हो। त्यहाँ उभिएर हेर्दाखेरिमा राजनीतिक दलले पनि चुनावको घोषणापत्रमा मत चाहिन्छ, त्यसकारण किसानका कुरा लेख्ने, तर बाँकी 5 वर्ष चाहिँ ती किसान मेरा आउँदो चोटिको चुनावका मतदाता हुन् भन्दा बढी नसम्झिने, खालि त्यो सरकारका अङ्गलाई मात्रै किन दोष दिए? तपाईँले यसलाई राजनीतिक भाषामा भन्दा तपाईँले त्यो कुरा त्यस हिसाबले भन्नुभयो, एउटा चाहिँ होइन विज्ञ व्यावसायिक एउटा पत्रकारको हिसाबले। मैले यो पार्टीको यो कुरालाई भन्दाखेरि यसलाई चाहिँ के भनिन्छ भने वर्गीय पक्षधरता कमजोर भएको भन्ने विषय हो। कम्युनिस्टहरुमा त त्यो त सकियो, एकदम सकियो। वर्गीय पक्षधरता भनेको मजदुर किसानहरूको चाहिँ हित
मजदुर किसानहरूको नीति निर्माणमा सहभागिता, मजदुरहरूको चाहिँ मजदुर किसानहरूको खास गरिकन श्रमहारा श्रमजीवी जनताको चाहिँ पार्टीभित्रको पहुँच यो सबै कमजोर भयो। बुझ्नु भएन? यसलाई पनि सम्हाल्नु परेको छ, यसलाई पनि शुद्ध बनाउनु पर्ने छ, यसलाई पनि चाहिँ मतलब भनौँ न अहिले अझै धेरै चाहिँ यिनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने, निर्णय प्रक्रियामा सहभागिता सुनिश्चित गर्ने, होइन? त्यही हो। टाठाबाटाको चाहिँ धेरै बोलबाला चल्दैछ, यसलाई चाहिँ हामीले चाहिँ सुधार। टाठाबाटाको त कस्तो पनि चल्दैछ डाक्टर साहब भने त्यो अनुदान भन्छौँ नि, तपाईँलाई भनौँ यति धेरै कार्यक्रम छ सरकारसँग, यति धेरै बजेट छ सरकारसँग, तथापि कृषि मन्त्रीले त्यो 41 अर्बले पुग्दैन भन्नुभएको थियो, सिँचाइमा छुट्टै बजेट छ। तर त्यो पैसा पनि किसानको तहमा नपुग्ने, अनुदानका नाममा बिचका मान्छेले खाइदिने, कृषि मन्त्रीले त खुलेरै भन्दैन भयो म कम्तीमा नि अब व्यक्तिलाई अनुदान दिन्न, होइन? मन्त्री भए पछाडि खालि तिनै मान्छेहरूले घेरेर बस्ने, दिनको अधिकांश समय त तिनैसँग भेट्न पर्दो रहेछ भनेर दुखेसो पाउँछ। यस्तो हो कुरा। मैले अघि भन्दै एउटा विषय मैले टुङ्ग्याउन पुगेँ होइन, एउटा सूचनाको कुरा। यो सूचनाको कुरामा अहिले यो राष्ट्र ब्याङ्कले जारी गरेकोमा किसान क्रेडिट कार्ड भनेको छ नि, यसलाई कृषि उत्पादन, कृषिको मूल्यसँग सूचना चाहिँ प्रदान गर्ने भन्ने छ। अर्कोतिर सरकारले बनाउने जुन किसान क्रेडिट कार्ड छ, कृषि मन्त्रालयले पनि एकचोटि अवधारणा अगाडि सार्यो, त्यो कहाँ पुऱ्यायो त्यो थाहा छैन। तर त्यो मार्फत चाहिँ खास गरी राज्यको तर्फबाट प्रदान गरिने सेवा सुविधा अनुदान मूल्य तमाम कुराहरू त्यो मार्फत दिने, किसानको वर्गीकरण गरेर, होइन? यो चाहिँ भूमिहीन किसान, मध्यम किसान, उत्पादन गर्ने व्यवसायिक किसान, अनेक किसानहरू, राष्ट्रिय किसान, धनी किसान, यो हिसाबले चाहिँ उसले कृषि मन्त्रालयले चाहिँ वर्गीकरण गरेर किसान क्रेडिट कार्ड मार्फत यो सुविधा प्रदान गर्ने। राष्ट्र ब्याङ्कले जारी गरेको कुरा भनेको सूचना र जानकारी दिने। अब यसरी सूचना र जानकारी सबैले प्राप्त गरिसकेपछि सामूहिक ढङ्गले, सङ्गठित ढङ्गले, मैले भन्छु है, व्यक्तिगत ढङ्गले पत्याउँदैनन् यो संरचना। किसान विरोधी संरचना छ, मैले सिधै भन्छु, किसान विरोधी संरचना छ। स्थानीय निकायमा त्यो छैन, प्राय छैन, किनभने त्यो घर घरमा पुगेको वडा अध्यक्ष छ, वडा सदस्य छ, अनि त्यसपछि चाहिँ तपाईँको त्यहाँ त्यो संरचना चाहिँ त्यति किसान विरोधी छैन। तर त्यहाँनिर त्योभन्दा माथि तपाईँसँग मेरो सम्मानका साथ असहमति पनि नभनौँ, फरक मत राम्रो शब्द प्रयोग गरौँ, होइन? अहिले चाहिँ स्थानीय पालिकामा जित्ने पनि वडा अध्यक्षसम्म नै कस्तो हुनुभएछ भने नि, धेरै किसानी गरेको भन्दा कतै निजी स्कुलमा पढाइरहेको, काहीँ जागिर खाइरहेको, क्याम्पस पढिरहेको त्यस्तो मान्छेलाई लगेछौँ। उसले बाआमाले कृषि गरे त देखाएको छ, अधिकांश सबै त्यस्तो हुनुहुन्न, तर आफै कृषिमा हेलिएको छैन। त्यो समस्या पनि यस्तो हो कुरा। अब सबै ठाउँमा सबै किसानको प्रतिनिधित्व पनि सम्भव छैन अहिले। तर यसका लागि 71% कृषिमा आधारित जनसङ्ख्या भनेको मुलुकमा त्यही विषयलाई छोड्ने त हामी। अब यस्तो हो कुरा, किनभने प्रतिनिधित्वको कुरा गर्दाखेरि किसानलाई बोलाएर, होइन, जनप्रतिनिधिले किसानको भावना बुझ्न पर्यो। बुझ्नु भएन? सबै ठाउँमा किसान पनि त कृषि पनि त गर्न पर्यो नि, उता गएर सबै ठाउँमा जनप्रतिनिधि राजनीति गरेर पनि सम्भव भएन नि। त्यसो भएको हुनाले उसलाई यथोचित चाहिँ सम्मान दिने, यथोचित चाहिँ तपाईँको चाहिँ भनौँ न सुविधाहरू प्रदान गर्ने, होइन? त्यसपछि उसलाई भरथेक गर्ने हो राज्यका निकायहरूले। त्यो गरिदियो भने पुगिहाल्छ क्या किसानलाई, ठुलो कुरा चाहिएन। महत्त्वपूर्ण अर्को चिज के भन्नुभयो डाक्टर प्रेम भने हाम्रो संरचना पनि कृषि मैत्री भएन, सूचनामा पनि हामी अब्बल भएनौँ, होइन? किसानले पनि यो चाहिँ महत्त्वपूर्ण पेसा हो भन्ने स्वीकार गर्ने सकेन, होइन? ती तीनटा कुरा। यसलाई कसरी सुधार्ने? त्यही भएर सुन्नुहोस्, त्यही भएर यो संरचना किसान पछि हुनु पर्यो। किसानले चाहिँ मैले अघि भन्दै थिएँ, व्यक्तिगत रूपमा जाऊ, सशक्त ढङ्गले तिमी प्रस्तुत हौ। राज्यका निकाय सरकारले बजेट छुट्याएको छ, हेर्नुहोस्, खर्च भएको छैन, हेर्नुहोस् कत्रो विडम्बना। फ्रिज भएको छ, हो कि न? फ्रिज भएको छ, काम भएको छैन, हेर्नुहोस्। अथवा विषयान्तर गरेर गाडी किन्ने अनेक भएको छ। त्यसो भएको हुनाले त्यो सबै चाहिँ अनुगमन गर्न सक्ने स्थितिमा अहिले किसान छैनन्। किसानका प्रतिनिधिमूलक संस्थाहरूले यो काम गर्न पर्यो, सहकारी सङ्घ संस्थाहरूले गर्नु पर्यो, एग्रिकल्चरिस्टले गर्नु पर्यो, कृषि अभियन्ताहरूले यो सबै काम गर्नु पर्यो। सहुलियत दरको कर्जा त भनिदिएको छ नि, त्यो कर्जा कहाँ पाइन्छ? त्यो निवेदन लेख्न किसान सक्दैन नि त। सुन्नु न, समस्याको चुरोमा पुग्नु पर्यो कि हामी। किसानले चाहिँ प्रस्ताव त तयार गर्न सक्दैन नि त, त्यो प्रस्ताव त मनमा त बनाछ, तर हेर्नुहोस् न, अब औपचारिक रूपले जान्दैन। किसान विरोधी मैले किन भनेको भने नि, संरचना छ, सरकारले कार्यक्रम घोषणा गर्छ, प्रस्ताव ल्याऊ भन्छ, त्यो प्रस्ताव चाहिँ कस्तो तयार गर्नुपर्छ थाहा छ? अङ्ग्रेजीमा लेखेको, उसको फर्मेटमा अत्यन्त चाहिँ प्रोफेसनल कहाँबाट किसानले तयार गर्ने, कि घर घरमा गएर किसानलाई चाहिँ किसानको सबै डाटा लिएर प्रस्ताव तयार गर, अन्यथा तिमीले घोषणा गरेका यी कार्यक्रम ढोङ्गी हुन् सिधै।
मैले भन्छु बुझ्नु होइन, ढोगी हुन्। त्यसो भएको हुनाले सरकारले निवेदन किसानले निवेदन त लेख्न सक्छ नि, एउटा फर्मेट विकास गर, यो विषयमा यति अनुदान चाहिएको छ, मेरो यो कुरा हो, संलग्न मेरा डकुमेन्ट्स यी हुन्, त्यति त गर्न सक्छ नि किसानले। त्यति गराउने काम चाहिँ मात्रै भयो भने पनि किसानले राहत पाउँछ। अनि लगेर दर्ता गर्ने, गएर चाहिँ अनुगमन गर्ने, व्यक्तिगत छ भने ठिक छ उसको त्यही अनुसार दिने, त्यो व्यक्तिलाई नदिने भन्ने खालको कुरा पनि हुँदैन। हेर्नुहोस्, किन व्यक्तिलाई भनेको मन्त्रीज्यूले बिचौलिया होइन, बिचौलिया यस्तो कुरा पनि हुन्छ, बिचौलिया गरेछ, बाख्रा पालन भन्छ अनि पैसा लान्छ, बाख्रा त खोइ भन्दा समूहमा दिँदा पनि त यो कुरा त आउला नि, फेरि कस्तो कुरा गर्नुहुन्छ, सहकारी मार्फत दिँदा पनि त यो कुरा आउला नि त, राज्य आफै सहभागी भएर पनि त यस्ता कुरा आइरहेका छन्। त्यसो भयो हुनाले के कुरा कसरी आउँछन् भन्ने कुरा राज्यमा त राजनीतिक दलको कार्यकर्ता जाने, त्यसो भएको हुनाले सुन्नु न, त्यसो भएको हुनाले यस्ता कुरा होइन, हामीले सबै कुरा चाहिँ तपाईँले ध्यान दिएर लानुपर्छ। कुनै ठाउँमा व्यक्तिगत, कुनै ठाउँमा समूहमा, कुनै ठाउँमा सहकारी मार्फत, कुनै ठाउँमा राज्य आफैले, अनेकमै, कुनै ठाउँमा सरकार, निजी क्षेत्र, सहकारी समुदायको ठुलो चाहिँ अहिले चाहिँ विकास भइरहेको छ। तपाईँको कृषिमा समुदायको कुरा गर्नुहोस्, विद्युतमा, स्वास्थ्यमा, शिक्षामा, तपाईँ आफै भन्नुहोस् न, शिक्षामा कस्तो ठुलो कुरा भइरहेछ। त्यो समुदायलाई हामीले सशक्तिकरण गरौँ, समाजवादको परिकल्पना गर्ने समुदायलाई चाहिँ यहाँ छैन। त्यसो भएको हुनाले हो, अब सुन्नुहोस्, मैले कुरा टुङ्ग्याउँदैछु, सूचना, त्यसपछि उनले प्राप्त गर्ने यो कुराहरू, सहुलियतको कुरा, कार्यक्रमको कुरा, त्यसबाट चाहिँ उनले चाहिँ लाभ लिन सक्ने वातावरण बनाउनु पर्यो, प्रस्ताव तयार गरिदिने चाहिँ मान्छे हुनु पर्यो, वा प्रस्ताव चाहिँ सहज ढङ्गले तयार गर्ने वातावरण भयो, सुन्देर रेकर्ड गरेर लेख्ने नि होइन, त्यो गरिसकेपछि कुरा के हुन्छ भने अनुगमन गरेर छिटोभन्दा छिटो साँच्चै नै किसानकैमा पुग्ने गरी चाहिँ सबै कार्यक्रमहरू घोषणा गर्नु पर्यो। एउटा चिज छ, अब तपाईँले यो कुरा उठाउनु भयो, सरकारले यो पटकको बजेटमा यो पटकको मौद्रिक नीतिमा पनि बडो सशक्त रूपमा ल्यायो। अब किसानहरूको चाहिँ अनुदान, सहुलियत ऋण 10% होइन, त्यसलाई 15% बढाउने भन्यो। तर हिजोको दिनमै पनि के थियो, बैंकहरू असाध्यै नाफामुखी भए, त्यहाँ उनीहरूलाई जुन मार्जिन हुन्छ नि, मेरो भाषामा, तपाईँको भाषामा त छ्याकन भन्ने पनि हुन्छ होइन, उनीहरूलाई आउने जुन शुल्क थियो त्यो कम आउँथ्यो, त्यसकारण त्यसमा उनीहरूको रुचि थिएन। अहिले त हामीले बढाएर 15 पुर्याइदिएका छौँ। अनि ती किसान जो चप्पल लाउन पनि जान्दैनन्, ती किसान जसको शरीरमा चाहिँ पसिनाको, म त सुगन्ध भन्छु तर दुर्गन्ध आउँछ उनीहरूका लागि, उनीहरूकोमा गएर कफी थापेर उनीहरू खान सक्दैनन् होइन। यस्तो छ कुरा, हेर्नुहोस्, तपाईँले जुन 15% भन्नुभएको छ नि, यो अहिले सरकारले यो मौद्रिक नीति मार्फतै आएको हो, त्यो लघु वित्त मार्फत लगानी गर्ने कुरा है, हामी प्रश्न हुनुपर्छ। हिजो के थियो त भन्दाखेरि, हिजो 18%, 20%, 25%सम्म पनि जुन लिएर शोषण गर्ने कुरा थियो, त्यसको अन्त्य गर्यो यो नीतिले। अर्को कुरा, सहकारी मार्फत लगानी गर्दा कति छ, सहकारी मार्फत लगानी गर्दा पनि यही 15%को बढीमा हाराहारीमा छ है, पाइँदैन। ल सुन्नुहोस्, लघु वित्तमा पनि यो कुरा आयो, अनि सहकारी मार्फत पनि यो कुरा आयो। अब ब्याङ्क वित्तीय संस्थाले कृषि क्षेत्रमा लगानी गर्ने कुरै गरेका छौँ हामीले। यसमा चाहिँ कति छ भन्दाखेरि, यसमा अधिकांश कार्यक्रमहरूको 5% बढीमा। कृषि मन्त्रालय मार्फत परियोजनामा लगानी गरिएको कुरा पनि यही हो। सहुलियत दरको कर्जा मार्फत व्यवसायिक कृषिको लागि दिने पनि यही हो। व्यवसायिक कृषिको लागि चाहिँ सरकारले घोषणा गरेको सहुलियत दरको कर्जा के छ त भन्दाखेरि, व्यवसायिक कृषि व्यक्तिले चाहिँ भए 10 लाख, सुन्नुहोस् है, समूह मार्फत काम गर्दै गरेको छ वा गठन गरेर चाहिँ हामी जान्छौँ र चाहिँ एउटा राम्रो प्रस्ताव लिएर जान्छौँ भने त्यस मार्फत 1 करोड, कम्पनी मार्फतै ठुलो पैमानामा उत्पादन गरेका छौँ, अझ धेरै उत्पादन गर्न मन लागु सम्भावना पनि छ। यो चाहिँ परियोजनाको विस्तारका लागि चाहिँ हामीलाई चाहिँ तपाईँको 5 करोड चाहियो, 10 करोड चाहियो भने पनि त्यो राष्ट्र ब्याङ्कको डिप्युटी गभर्नरको नेतृत्वमा एउटा समिति छ, त्यो मार्फत सिफारिस गरेर कृषिको व्यवसायीकरणका लागि यो कार्यक्रम छ। अब रोजगारीको कुरा गरौँ। कृषिभित्र रोजगारी सिर्जना गर्नका लागि सरकारले अहिले जे घोषणा गरेका छ नि, उच्च शिक्षा हासिल गरेका चाहिँ तपाईँको शिक्षित युवा स्वरोजगार कार्यक्रम हामीले चर्चा गर्नुपर्ने। शिक्षित युवा स्वरोजगार कार्यक्रम, वैदेशिक रोजगार फर्केर आएका युवाहरू जो अघि हामीले भनेको कृषिमा लाग्छन्, यही कुराबाट भयो होइन, उनीहरू फेरि आफैले चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएको आफ्नो सिप प्रदर्शन गर्ने साँच्चै जानेर आएका छन् होला नि। इजरायलबाट फर्केर आएकाले त कृषि नै जानेका छन् नि। त्यो गर्ने चाहनेलाई 10 लाख रुपियाँ चाहिँ बिना धितो 5% को ब्याज अनुदानमा, अझ यो त तपाईँको के छ भने स्प्रेड रेट छ, त्यहाँ डिटेलमा चर्चा नगरौँ। तपाईँको कुनै ब्याङ्क मार्फत त सरकारले दिएको 5% ब्याज अनुदान हिसाब गर्दा 3% मात्रै हुन आउँछ होइन। उच्च शिक्षा हासिल गरेका शिक्षित युवा स्वरोजगार कार्यक्रम, वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूलाई चाहिँ यो चाहिँ तपाईँको चाहिँ उद्यम कार्यक्रम, महिलाहरूको लागि छुट्टै
चाहिँ समूह वा सहकारी मार्फत सञ्चालन गर्नका लागि चाहिँ 15 लाखसम्म, दलित समुदायको लागि उसको पेसाको लागि चाहिँ भनौँ न उद्यम सिर्जना गर्ने, उद्यमशीलतामा उसलाई जोड्नका लागि चाहिँ 10 लाखसम्म दिने, यति धेरै कार्यक्रम छन्। अहिले पछिल्लो पटक दुईटा कार्यक्रम मैले भन्छु कसरी अहिले हामीले सूचनाकै कुरा गरेको थियौँ त्यसमा मैले दुईटा कार्यक्रम भन्छु। अनि कुनै तपाईँले कुनै केही सिपै जाने छैन, केही जाने छैन, तर तपाईँले गर्न मन लाग्यो भने सरकारले एउटा पछिल्लोचोटि एउटा घोषणा गरेको छ कि सिटिभिटी मार्फत तपाईँ चाहिँ तालिम लिन चाहनुहुन्छ भने 2 लाख रुपियाँ तपाईँले दिन्छ। हेर्नुहोस्, त्यो तालिम लिएर जान पर्यो, मैले गर्छु है भनेर जान पर्यो। मलाई यो रुचि छ यसको। अर्को एउटा साना उद्यम सञ्चालन गर्ने, घरेलु उद्यमहरू सञ्चालन गर्नका लागि पनि सरकारले चाहिँ 5 लाखसम्म दिने, 10 लाखसम्म दिने, बढीमा 5 करोडसम्म दिने भन्ने अहिले पछिल्लोचोटि लिएर आएका कार्यक्रम हो। अब यी कार्यक्रम मैले अघि सुरुमै भने यहाँको हाम्रो जनता किन गरिब भयो, यहाँको हाम्रो नागरिक किन चाहिँ सशक्तिकरण भएन, किन अधिकार सम्पन्न यत्रो राजनीतिक अधिकार सार्वभौम जनता किन चाहिँ भएन त भन्दाखेरि बाबा विधाता यो चाहिँ उनीहरूले सूचनै पाएनन्, यति कमजोर भयो। यत्रा मिडिया छन् हामीसँग, हेर्नुहोस् त, थाहै पाएन। अहिले तपाईँले भनिदिनु भयो होइन, जतिले थाहा पाउनु भयो, अब कहाँ जाने कहाँ जाने भन्ने र कसरी प्राप्त गर्ने भन्ने अर्को ठुलो महाभारत। जनप्रतिनिधि यो थाहा होइन भनिदिन्छ। अर्को ठुलो चाहिँ त्यहाँ महाभारत हुनुवाला छ। किन भन्नुहोस् न, त्यहाँ चाहिँ सजिलै हुँदैवाला छैन। यहाँ जानुहोस् भनिदिन्छ, त्यहाँ जानुहोस् भन्नुहुन्छ, पल्लो कोठा भनिदिन्छ, माथिल्लो कोठा भनिदिन्छ, अर्को बिल्डिङ भनिन्छ, यो मन्त्रालय भनिन्छ, यो विभाग जानुहोस् भनिसकेपछि त्यहाँ जान्छ, उहाँ जान्छ, त्यहाँ जान्छ, कहाँ जान्छ, अनि केही पार नलागिसकेपछि भनिएर विदेश हानिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले अब दिने हो भने तिमी किसानको घरमा जाऊ, के लिएर जान पर्ने हो। मैले भने किसानसँग के माग्नु पर्ने, निशा प्रमाण त्यो होइन, किसानलाई के निशा प्रमाण माग्ने किसानसँग तिमीले दिन खोजेको कुरा के हो त्यो किसानलाई घर घरमा लगेर देऊ भन्न खोजेको के मैले एउटा सशक्त चाहिँ संरचना हुनु पर्यो देशव्यापी रूपमा। गजब कुरो। अर्को चाहिँ डाक्टर साहब अलिकति तपाईँले बताइदिनु पर्ने, यो धेरै मान्छेले बुझ्नु भएको छैन होइन, हामीले कृषि विकास बैङ्क, नेपाल राष्ट्र बैङ्क, नोबेल बैङ्क यस्तो सुनेर बसेको हामी किसानका छोराहरूलाई होइन, हामीले त यहाँ आएर थाहा पायौँ यो भूमि बैङ्क, अलिकति भनिदिनुहोस् त। भूमि बैङ्क अघि हामीले भूमिको चरित्रको बारेमा त भन्यौँ नि होइन, कुन छन् भूमि भनेको। सरकारी भूमि, प्रति जग्गा अनि अनुपस्थित जमिन, अनि सरकारी राज्य व्यक्तिको पनि, व्यक्तिले पनि उपयोग नगरेको भूमि वा उपयोग गर्न धेरै जमिन छ, त्यति मात्रै होइन, त्यति मात्रै होइन, उसले चाहिँ खेती गर्न चाहेन, म चाहिँ अब खेती गर्दिनँ, मेरो जमिन बाँझो होइन, त्यो सबै जमिन चाहिँ डिपोजिट गर्न सक्ने। अब त्यो ब्याङ्कमा लगेर डिपोजिट गर्न दिने, अनि कन्ट्र्याक्ट गर्ने, यति वर्षसम्मको लागि यसरी दिने भन्ने, यति वर्षलाई यो बैंकलाई मैले यो जमिन दिएँ, पैसा आउँछ नि व्यक्तिलाई, ब्याङ्कसँग चाहिँ गएर उसले चाहिँ कन्ट्र्याक्ट गर्ने। त्यसपछि भूमि, अब अघि हामीले भनेका सम्पूर्ण ब्याङ्क जग्गाहरू वा व्यक्तिको जग्गा पनि अब करार खेती गर्न पर्यो नि, जग्गा त छैन नि, सुन बराबर छ नि जग्गा। त्यसो भएको हुनाले गएर चाहिँ तपाईँको कन्ट्र्याक्टमा जान पर्यो होइन। व्यक्तिहरू जो चाहिँ कन्ट्र्याक्ट खेती गर्न छन् तिनीहरू गएर ब्याङ्कसँग चाहिँ सम्झौता गर्नु पर्यो। होइन, मैले अझ स्पष्ट बनाउनु खोजेँ, मानव मसँग 100 रुपियाँ जमिन छ, त्यो जमिन मेरो तपाईँले लगेर खेती गर्नुहोस्, राम्रो कुरा, गर्न सक्नुहुन्न, गर्न चाहनुहुन्न, लगेर ब्याङ्कमा डिपोजिट गरिदिनुहोस्, त्यसबापत मलाई पैसा आउँछ। त्यसपछि उसले चाहिँ तदनुरूपको चाहिँ सम्झौता गरेर उसलाई दिन्छ, मूल्याङ्कनले पैसा दिन्छ। त्यसपछि त मूल्याङ्कन सरकारी मूल्याङ्कन नै छ होइन। त्यसपछि तपाईँको चाहिँ उसले चाहिँ अरू खेती गर्ने जो हुनुहुन्छ, भूमिहीन हुनु होला, अब वैदेशिक रोजेर फर्केर आएको हुनु होला, व्यवसायिक कृषि गर्न चाहने उद्यमी नै हुनु होला नि, उद्यमी पनि हुनुहुन्छ होइन, व्यवसायी उद्योगपति पनि हुनुहुन्छ, व्यवसायिक खेती गर्ने उहाँहरू जानुहुन्छ, लिनुहुन्छ। अब हामीसँग बाँझो जमिन रहँदैन, यसो भयो भने नरहन पर्ने हो, किनभने यसचोटि चाहिँ सरकारले करिब 300वटा स्थानीय निकायमा चाहिँ मतलब भूमिको उपलब्धताको स्थिति हेरेर चाहिँ घोषणा गरिसकेका छ कि हामी चाहिँ भूमि यसरी लिन्छौँ ब्याङ्कमा चाहिँ राख्ने। तर त्यसले जो उत्साह ल्याउनु पर्थ्यो नि यस्ता कार्यक्रमहरू, आज डाक्टर प्रेम दङ्गाल उहाँ वास्तवमा सरकारको प्रतिनिधि पनि होइन, विज्ञ हुँ, उहाँले यति धेरै कार्यक्रम भन्नुभएको छ। यो कार्यक्रमका कारण त किसान त मादल बजाएर नाच्न पर्ने, अब चाहिँ हामी गर्छौँ भनेर होइन, त्यही भएर तर त्यो उत्साह नै मैले अहिले भन्छु। अब अघि मैले राज्यलाई चाहिँ अलिकति बढी मैले चाहिँ भने होइन, अब राज्य सँगसँगै यसका अरू पनि जोडिएका निकाय होला नि, किसानलाई सशक्तिकरण चाहिँ खोलिएका सङ्घ सङ्गठनहरू, भातृ निकायहरू, भातृ सङ्गठनहरू, किसान सङ्घ सङ्गठनहरू छन्, किसान सञ्जालहरू छन्, किसानमा कृषि क्षेत्रमा कार्यरत चाहिँ गैर सरकारी सङ्घ संस्थाहरू छन् होइन, त्यहाँ चाहिँ रहेका सहकारी
कहाँ छन् सहकारी? 30,000 32,000 सहकारी। यी सबै खोइ कृषि अभियन्ताहरू, खोइ कृषि चाहिँ यो गर्ने चाहिँ एग्रिकल्चरिस्टहरू, खोइ यी सबैको काम हो। अब यहाँ हो गरेका कृषि सहकारीहरू त बहुत गरेका छन्। अहिले तपाईँले झापाकै कुरा गर्नुभएको थियो, मैले पाल्पामा पनि त्यस्तो सहकारी छ। कृषि राम्रो काम गरेका छन् होइन। अब त्यसो भएको हुनाले यी सबैले चाहिँ वास्तवमा अब टपक्कै त्यो विदेशबाट फर्केर आएको किसानलाई युवालाई थपक्कै पक्रेर लिएर गएर स्थानीय निकाय हो कि प्रदेशमा हो कि केन्द्रसँग समन्वय गरे हो कि ब्याङ्क वित्तीय संस्थामा हो कि राज्यको कुन निकायमा हो, कहाँ हो, लिएर गएर मैले निवेदन गर्छु। अब अघि मैले सबै जान पर्यो घर घरमा भने त्यो सम्भव हुँदैन। होइन, युवा त जानेको हुन्छ। फेरि अहिले हामीले भनेको चाहिँ त्यो मेरो बुवा समानको किसानको कुरा गरे हो, त्यो इजरायलमा मलेसियामा या तपाईँ चाहिँ दुबईमा बसेर आएको युवाले त 2 अक्षर बुझेकै छ, जान सक्छ। तपाईँले जाने ठाउँ तर जाने गएर पनि भनिसकेपछि पनि एकदम सशक्त ढङ्गले आफू प्रस्तुत हुनु पर्यो कि मेरो यस्तो छ, के कारणले हुँदैन। तपाईँ यहाँ लेख्नुहोस्। प्रति प्रश्न गर्न सक्ने आवश्यक पर्दाखेरि तपाईँको सङ्गठित ढङ्गले चाहिँ त्यहाँ भन्न सक्ने के अरू कुरा के हुन्छ र सङ्गठित भनेर चाहिँ त्यो हाम्रो कार्यक्रम किन राज्यले उसका लागि उसको हितका लागि खडा गरिएको हो नि त। यो कार्यक्रम तयार गरिएको हो। यो कार्यक्रम चाहिँ मेरा लागि हो, यो मैले पाउनुपर्छ र कुनै पनि मूल्यमा मैले पाउनुपर्छ। अनुपयुक्त ढङ्गले होइन, प्रक्रिया पुगेन पुऱ्याइदेऊ। के पुगेन भन, डकुमेन्ट्स पुगेन भन, अर्को मेरो के पुगेन, मापदण्ड पुगेन त्यो भन, मैले पुऱ्याउँछु। त्यो सबै गरिसकेपछि यो मलाई पाउनुपर्छ भनेर अधिकार लिन पर्यो। अब राजनीति गरेर भोट हाल्ने मात्रै होइन। अब यो सबै गर्दाखेरि वास्तवमा हो भने किसानहरूले तयार मात्रै हुनु पर्यो। किसानहरूलाई सबै दिएको छ राज्यले। तर एउटा भावना हामीले फैलाइदियौँ क्या, एउटा बुझाइ बनाइदियौँ होइन। नेपालको कृषि भने आकाशे खेतीको भगवान भरोसा हो होइन। अलिकति बढी घाम लगाए नि हुँदैन, अलिकति बढी पानी आए नि हुँदैन। मान्छेमा निराशा फैलाइदिने अभिव्यक्ति बढी सबैको त्यस्तै भयो। निराशा त जताततै, निराशादेखि बाहेक हामी कुरै गर्दैनौँ। उत्साहको त हामी कुरै गर्दैनौँ। यो भने आफूलाई मार्नु नि। आज यति धेरै उत्साहको कुरा गऱ्यौँ हामीले। यता थोरै समय हो भने एक विषयमा जाउँ न हामी। यहाँ एक विषयमा जाउँ न। तपाईँ अग्नि परीक्षामा उत्रिनु पर्यो नि। राज्यले गरेको छु भनिरहेछ, दुनियाँ गरेको छैन भनिरहेछ। सत्य के हो? त्यो सत्य पत्ता लगाउनुपर्छ। मेरो विचारमा सत्य भनेको राज्यले जे गरिरहेको छ त्यो सत्य हो। यो सत्य स्थापित हुन्छ। हेर्नुहोस्, ढिलो चाँडो स्थापित हुन्छ। के कत्रो विडम्बना हेर्नुहोस् त, गरेकै छैन, भएकै छैन, निराश। तपाईँको भागमा आउनु पर्दो रहेछ कि मान्छे त आफूलाई केन्द्रबिन्दुमा बनाएर मूल्याङ्कन गर्ने र निष्कर्ष निकाल्ने अभिव्यक्ति दिने गर्दो रहेछ। त्यो तपाईँ कहाँ आइपुगेपछि मात्रै उसले भएको देख्दो रहेछ। होइन, आउनु पर्यो। यस्तो हो कि त्यो पाउनलाई पनि झन्झट छ, समस्या छ। त्यो अनुभूति पनि गर्न यस्तै हो, पाइँदैन, के गर्ने, यस्तै निराशा पाल्ने होइन। त्यो पनि छ हाम्रो प्रवृत्ति होइन, आम रूपमा हामीले देखेको प्रवृत्ति। र अर्को कुरा चाहिँ भनेको तपाईँको साथ सहयोग गर्ने संरचनाहरू पनि त्यो जनपक्षीय किसान पक्षीय नभएर पनि हो। कार्यक्रम अधिकांश कार्यक्रम छन्। मानौँ कि त्यो सबै कार्यक्रमहरू हेर्दाखेरि मानौँ कि सरकारले त्यो घोषणा गरेको सबै बजेट कार्यक्रम र अरू निकायबाट आएका यी सबै कुरा हेर्दाखेरि ठाउँमा पुग्नु हो भने तपाईँले किसान उभिनु मात्रै पर्छ। हेर्नुहोस्, उभिनु मात्रै पर्छ। म तयार भएँ मात्रै भन्नुपर्छ। म तयार भएँ भन, सबै कुरा राज्यले गरिदिनेवाला छ। अब एउटा चिज अन्तिममा एउटा निष्कर्ष निकालौँ न डाक्टर साहब। जस्तै हामीले भ्रमण वर्ष 2020 पनि भनेका थियौँ, कोरोनाले त्यसलाई पनि बगाइदियो होइन। र पर्यटन नै अबको सम्भाव्यताको आधार भनेका थियौँ। आजको दिनमा फरक रूपबाट हामी भनिरहेछौँ अब कृषि नै, हिजो पनि हाम्रो कृषि, अब त कम्तीमा नि व्यावसायिक कृषि, तपाईँले भनेको स्मार्ट एग्रिकल्चर अबको हाम्रो विकल्प हो। अब हामी त्यसरी जान सक्छौँ? तपाईँले उल्टो कुरा गरिदिनु भयो। यो कुरो उल्टो पो भयो। कुरो उल्टो किन भयो भने यो विकल्पै होइन नि, विकल्पविहीन हो। म त्यसो भन्छु नि। हिजो कुनै चिज थियो र त्यसबाट सकिएन, अब जाउँ भन्ने पो त विकल्प त होइन र। हिजै थियो त्यसलाई थपौँ, हिजै थियो त्यो विकल्पै होइन। त्यसो भन्छु त मैले त, विकल्पविहीन हो। त्यसरी बुझ्नु पर्यो। बुझ्दाखेरि पनि तपाईँले भन्नुभयो नि पर्यटन त जहाज चले आउने हो, होटल खोले आउने हो, देखिहाल्यो, सकियो। केही समय लाग्ला। अब सबै नेपालमा कृषि नभइदिएको भए यो कोरोनामा हाम्रा कति मान्छे भोकै हुन्थे होइन। सहरमा भएको मान्छे कोठा बन्द गर्यो, गाउँमा सरकारले गरेको कामकै कुरा गरौँ है। यत्रो बेर छलफल गऱ्यौँ। हेर्नु त, लकडाउन हुनुभन्दा 1 महिना अगाडि कोरोनाको त्यो जुन हाहाकार थियो, मान्छे के गर्दै थिए सम्झौँ त एकचोटि। पेट्रोल पम्पमा जानुहोस्, तपाईँको सारा लाइन थियो।
तपाईँको खुद्रा व्यापारमा जानुहोस् चाहिँ मतलब भनौँ न दैनिक सामान किन्नेहरूको सारा लाइन थियो सच्चा भद्रको। ए समाप्त पो हुने हो कि के हो? उत्पादन पनि छैन, दुनियाँ चाहिँ भारततिरबाट आउन सकेन, उताबाट ल्याउन सकेन, बर्बाद भइएन। यथार्थमा के हो त भन्दाखेरि त्यस्तो त भएन। तर राज्यले यो गरेको कसले देख्ने? राज्यले गरेको भन्दा जनताले धेरै गरे भन्ने भयो। जनताले होइन, जनताले मात्रै नभन्नुहोस् न, राज्यले गरेको। यो आपूर्ति सहज व्यवस्थापन गर्ने, यातायातलाई सहज ढङ्गले सुचारू गर्ने, आपूर्ति बाहिरबाट लिएर आउनुपर्ने, यहाँ उत्पादन गर्नुपर्ने, ठाउँ ठाउँमा पुर्याउनु पर्ने गरेका छौँ हामीले। सरकार अपनत्व लिनै सक्दैन क्या डाक्टर साहब? अपनत्व लिन सक्छ, हामीले यो गऱ्यौँ देखायौँ, जनतालाई भोकै मर्न दिएन के गर्दैन नि सरकार। यसो गरे बस्छ त सरकार। त्यसै भएर मैले भन्छु सरकारका मान्छे बोल्दैनन्। सुन्नुहोस् है, सरकारका मान्छे बोल्दैनन्, मन्त्रीहरू पनि बोलेको त्यति धेरै देखिँदैन। त्यहाँको संरचनाको कुरा त्यही हो, प्रवक्ताहरूका भनाइ पनि हामी सुन्दैछौँ। अनि यो मैले गरेको छु, यो राज्यले गरेको छ, सरकारले गरेको छ भन्ने मान्छे को त भन्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। उहाँले मात्रै होइन, उहाँले भनिरहनु भएको छ कि पहिलो वर्ष यति गऱ्यौँ, दोस्रो वर्षमा यति गऱ्यौँ, सडकमा यति गऱ्यौँ, सिँचाइमा यति गऱ्यौँ, ऊर्जामा यति गऱ्यौँ, पूर्वाधारमा यति गऱ्यौँ, कृषिमा यति परिवर्तन गऱ्यौँ, तमाम ठाउँमा हामीले यति गरिरहेका छौँ भनिरहनु भएको छ, तथ्याङ्क दिइरहनु भएको छ। प्रदीप नेपालले एउटा शब्द फेरि दोहोऱ्याउने भयो अन्तिममा। हाम्रो प्रधानमन्त्री पहिलोचोटि प्रधानमन्त्री हुँदा अन्तर्वार्ता गरेको थिएँ मैले। हाम्रो प्रधानमन्त्रीको घाँटीभन्दा माथि मात्रै चल्छ भन्नुहुन्थ्यो क्या, भनेको बोल्नुहुन्छ भनेको। उहाँको नि अवयव चलेनन्, अनि उहाँ बोलिरहन त पर्यो नि, अवयव खै त चले, मन्त्री खै। सुन्नुहोस्, मैले भन्दै गरेको छु, टुङ्ग्याउँछु अब मैले। होइन, सरकारले कति गरेर छ तपाईँलाई मैले 2 वर्षको एउटा मात्रै उदाहरण दिन्छु तपाईँलाई। तपाईँले मलाई बोलाउनुहोस्, सरकारले गरेका कामका बारेमा मैले चाहिँ सविस्तार गरौँ। सरकारले सडक कति बनाएछ? 2 वर्षको कुरा गर्दैछु मैले। 2 वर्षमा टोटल सडक अहिलेसम्म हामी एउटा मात्रै मैले भन्छु, सरकारले अहिलेसम्म चाहिँ राज्यले गरेका सम्पूर्ण पिच बनाएको सडक चाहिँ तपाईँको 18,000 किलोमिटर, त्यसमध्ये 3636 किलोमिटर 2 वर्षमा सरकारले गरेछ, जुन कुरो चाहिँ 20 पोइन्ट समथिङ चाहिँ हुँदो रहेछ। 2 वर्षमै सरकारले त्यत्रो पौरा गरिदिने रहेछ नि। खोइ त भन्न सक्या, किन नबोल्या? किन चाहिँ सम्मान्य प्रधान, किनभने ध्यानै अन्त गएको छ नि, यो बोल्ने त फुर्सदै भयो। त्यसो भएको हुनाले मैले अघि सुरुमा पनि भने यहाँ चाहिँ कायाकल्प हुनेवाला छ, भइरहेको छ। हामी समृद्धितर्फ जाँदैछौँ, समाजवादको यात्रा हाम्रो चाहिँ हुँदैछ, काम हुँदैछ, तर विडम्बना अनुभूति हामीले गरेनौँ, हामीले स्वामित्व लिएनौँ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। डाक्टर प्रेम दङ्गाल आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।